समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल मङ्सिर महिनाको 11 गते शनिबार मङ्सिर कृष्ण पक्षको अष्टमी तिथि 24:46 बजे उपरान्त नवमी तिथि रहने। ईस्वी सम्वत 2021 नोभेम्बर महिनाको 27 तारिक शक सम्वत 1943 र नेपाल सम्वत 1100। आज सूर्योदय बिहान 6:35 र सूर्यास्त साँझ 5:07। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। धार्मिक तथा ऐतिहासिक महत्त्वले भरिएको प्रसिद्ध धार्मिक शक्तिपीठ कल्खु बालकुमारी अजिमा। यस शक्तिपीठलाई कलङ्कीवासीले अधिष्ठात्री देवीको रूपमा पुज्ने गरिएको मन्दिरको गर्भगृहमा मूलदेवी कल्खु बालकुमारी अजिमासँगै अमूर्त 55 देवी देवताहरूको दर्शन गर्न सकिने। देवीको श्रद्धा र भक्तिभावले पूजा अर्चना तथा दर्शन गरेमा घरमा भएका कलह र अनावश्यक रूपमा लागेका कलङ्कको निवारण हुने धार्मिक विश्वास। यस शक्तिपीठका संरचनालाई सुधार गरी सुन्दर बनाइने तयारी। वर्षा र सहकालका देवता रातो मचिन्द्रनाथलाई बुङमतीबाट पाटन ल्याइने। मङ्सिर 23 गते शुभ साइत निस्केकाले उक्त दिन बिहान पूजाआजा सकेर अपराह्न खटमा राखेर देवतालाई मचिन्द्र बहालमा राखिने। मचिन्द्रनाथलाई 6 महिना पाटन र 6 महिना बुकमतीमा राख्ने परम्परा रहे। आस्था एवं पवित्रताकी देवी पाथिभरा दर्शन गर्न भरियाको व्यवस्था। धाम पुग्न उकालो र ओह्रालो हिँड्नुपर्ने हुँदा ज्येष्ठ बालबालिका तथा हिँड्न नसक्ने नागरिकलाई पदयात्रा गर्न गाह्रो हुने भएकाले भरिया सुविधाको व्यवस्था मिलाइएको। हरेक वर्ष पाथिभरा देवीको पूजा तथा दर्शनका लागि हजारौंको संख्यामा श्रद्धालु भक्तजनहरू देश तथा विदेशबाट आउने गर्दै। भरिया सुविधाको व्यवस्था भएका कारण पदयात्रा गर्न नसक्ने तीर्थयात्रीलाई राहत मिल्नुको साथै भरियाका लागि पनि राम्रो आम्दानीको स्रोत बन्यो। खोप अभियान सुरु भएसँगै दीर्घरोगी बालबालिकाहरू लाभान्वित भए। सुरुवाती चरणको खोप भएकाले सीमित बालबालिका मात्र लाभान्वित भएको आगामी दिनमा 1 लाख जति खोप ल्याउने तयारी। सरकारले आगामी दिनमा सम्पूर्ण बालबालिकालाई खोपको व्यवस्था गर्न विभिन्न रणनीति अपनाएर जाने। अब समाचार विस्तारमा। काठमाडौँको पश्चिमी भेग कलङ्की स्थित प्रसिद्ध धार्मिक शक्तिपीठ कल्खु बालकुमारी अजिमाको मन्दिर अवस्थित रहेको छ। यी अजिमा देवीलाई कलङ्की माई पनि भनिन्छ। धार्मिक तथा ऐतिहासिक महत्त्वले भरिएको कलङ्की शक्तिपीठलाई कलङ्कीवासीले अधिष्ठात्री देवीको रूपमा पुज्ने गरेको पाइन्छ। मन्दिरको गर्भगृहमा मूलदेवी कल्खु बालकुमारी अजिमासँगै अमूर्त 55 देवी देवताहरूको शिला मूर्ति तथा विभिन्न देवी देवताहरू यसमा राखिएको छ, जसमा कलङ्की माई, गणेश, मनोकामना, दक्षिणकाली, सङ्कटा, महाकाल तथा भैरवका साथै अन्य देवदेवीहरूको यहाँ दर्शन गर्न सकिन्छ। देवीको श्रद्धा र भक्तिभावले पूजा अर्चना तथा दर्शन गरेमा घरमा भएका कलह र अनावश्यक रूपमा लाग्ने कलङ्कको निवारण हुने धार्मिक विश्वास रहेको छ। एक रिपोर्ट। काठमाडौँको पश्चिमी भेग कलङ्की स्थित प्रसिद्ध धार्मिक शक्तिपीठ कल्खु बालकुमारी अजिमाको मन्दिर अवस्थित रहेको छ। यी देवीलाई कलङ्की माई पनि भनिन्छ। धार्मिक तथा ऐतिहासिक महत्त्वले भरिएको कलङ्की शक्तिपीठलाई कलङ्कीवासीले अधिष्ठात्री देवीको रूपमा पुज्ने गरिएको पाइन्छ। यस पीठमा मूलदेवी कल्खु बालकुमारी अजिमासँगै अमूर्त 55 देवी देवताहरूको शिलामूर्ति स्थापित गरिएको छ, जसमा कलङ्की माई, गणेश, मनोकामना, दक्षिणकाली, सङ्कटा, महाकाल, भैरवका साथै अन्य देवी देवताहरूको दर्शन गर्न सकिन्छ। शक्तिपीठको रूपमा मानिने कल्खु अजिमालाई स्थानीय बुढापाकाहरूको भनाइअनुसार पौराणिक कालमा श्री सतीदेवीको अङ्गपतन भई उत्पत्ति भएका शक्तिपीठहरूमध्ये एक मानिन्छ। सतीदेवीको कुन अङ्ग यहाँ पतन भएको स्थान हो भन्ने चाहिँ यकिन छैन। देवीको श्रद्धा र भक्तिभावले पूजा अर्चना तथा दर्शन गरेमा घरमा भएका कलह र अनावश्यक रूपमा लाग्ने कलङ्कको निवारण हुने धार्मिक विश्वास रहेको छ। मन्दिरका सम्बन्धमा रोचक किंवदन्ती पनि रहेका छन्। यी देवीको धार्मिक महिमा र विशेषताका सम्बन्धमा लामो समयदेखि मन्दिरको सेवा गर्दै र यससँग सम्बन्धित अध्ययन गर्दै आउनुभएका स्थानीय प्रकाशमान शिल्पकार यसो भन्नुहुन्छ। कलङ्की माई देवी चाहिँ नि बालकुमारी हो। उहाँको प्राचीन मौलिक नाम चाहिँ नि कल्खु अजिमा हो।
देवी चाहिँ बालकुमारी हो र उहाँ चाहिँ नि कल्कु बालकुमारी अजिमा चाहिँ पछि गएर मात्र अपवंश हुँदै हुँदै आएर कलङ्की माई रह्यो। बालकुमारी कलङ्की माई बालकुमारी भन्दा साथै अब हाम्रो यो अष्टमातृकाहरू मध्येमा एउटी पर्छिन्। अष्टमातृका मध्येमा पर्ने चाहिँ यो कुमारी हुन्। एक कुमारीले बालकुमारीहरूमा भनिरहेका छन्। अब बालकुमारी यो कलङ्की मन्दिरभित्र चाहिँ नि अब मूर्तिहरूको सम्बन्धमा चाहिँ नि अब कलङ्की माई मूर्ति समेत गरेर 55वटा मूर्तिहरू छन्। यो मूर्तिहरूको सम्बन्धमा कुरा गर्ने हो भने यहाँ हाम्रो काठमाडौँ उपत्यकामा यहाँको यस मन्दिरभित्रमा रहेको मूर्तिहरू जति अन्त कहीँ पनि देखिँदैन। यो कसरी किन रह्यो भन्ने कुरा त हामी खोज्नेमा छौँ। र कान्तिपुर नगरभित्रमा बढीभन्दा भएको 55वटा मूर्ति भएको यो मन्दिर हो। त्यसपछि असनको एउटा इन्डबालमा एउटा अजिमा पिङ्ग अजिमा छ। त्यसपछि चाहिँ हाम्रो यो ललितपुरको चाहिँ नखुमा चाहिँ एउटा वैष्णव देवीको मन्दिरमा 50वटा मूर्ति छ। त्यसमा अन्त चाहिँ यतिको मूर्तिहरू कहीँ देखेको छैनन् होइन। अब उहाँ देवी त मैले भनिहालेँ बालकुमारी हुन्, अष्टमातृका मध्यमा पर्छन्। यहाँभित्र चाहिँ कुन देवी भन्ने सम्बन्धमा चाहिँ अब भित्र कुनै पनि शक्तिपीठमा त अब गणेश त हुने भए स्वाभाविकै हो। गणेश चाहिँ कल्कु गणेश भनिन्छन्। त्यसपछि चाहिँ 4 अष्टमातृकामध्ये अनि त्यहाँ अब 55वटा मूर्तिहरू कुन देवी चाहिँ प्रष्ट भएको छन्। बुढापाकाले पनि भन्न सकेका छन्। तर केही भनेका व्यक्तिहरूले जस्तोहरूले भनेको अनुसार चाहिँ गणेश र अजिमाबाट प्रष्ट हुने भए। त्यस साथसाथमा चाहिँ यहाँ शङ्करा पनि हुनुहुन्छन्, महाकाल हुनुहुन्छन्, मनकामना हुनुहुन्छन्, यो दहिङ्काली हुनुहुन्छन्। अब दहिङ्कालीको विषयमा पनि अझ केही व्यक्तिहरू भन्छन् कि यो फर्पिङको दहिङ्काली भन्दा पनि अझ पुरानो भन्ने कुरा छ। फर्पिङको दहिङ्काली प्रताप मल्लको पालामा स्थापना गरेको भनिन्छन् भने यो यहाँको त्योभन्दा पनि अझ पुरानो भन्ने कुरा पनि पुऱ्याएर हामीसँग त्यसको कति प्रमाण त फेला परेका छैनन्। हामी अध्ययन गरिरहेका छौँ। र अर्को कुरा चाहिँ यो मन्दिरको पछाडि ठिक्क चाहिँ यो कमल भैरव पनि छन्। कमल भैरव भएको कारणले चाहिँ यो 10 महाविद्याको जुन एउटा कमला भन्ने हुनुहुन्छ, अस्थिवीरश्मी हुनुहुन्छ, उहाँको पनि भैरव कमल नै हो भन्ने कुराले यो त्यसको पनि केही सम्बन्ध छ कि बालकुमारी भन्ने तापनि त्यसमा यो 10 महाविद्या कमला सिद्धिसँग पनि सम्बन्ध छ कि भन्ने कुरा पनि हाम्रो यो अध्ययन भइरहेको छ। त्यो चाहिँ प्रष्ट भएको छैनन्। तर हाम्रो यो 1964 सालको जुन मानबहादुर पिताजीले जुन यो घण्टा चलाउनु भएको छ त्यो बेलामा त्यो शिलापत्र बाहेक हामीसँग प्रमाण छन्। त्यो शिलापत्रमा चाहिँ बकाइदा भनेको छ कि यो शिलापत्रको हेडिङमा नै भनेको छ कि श्री 3 कल्कु बालकुमारी अजिमा चन्द्रकी जय भनेको छ। त्यसपछि तल लेख्दाखेरि चाहिँ कलङ्कु यो नेपङ्खा बस्ने यो मानबहादुर दिथालले स्थापना यो घण्टा चढाएको यो चाहिँ यो दिवार चढाएको यसरी बुट चलाउनु भनेको छ। त्यो शिलापत्र आधार हेर्ने हो भने यो ठाउँको नाम पनि कलङ्की थिएन 1964 सालसम्म नेपङ्खा थियो। त्यसपछि मात्र यो कल्कुबाट चाहिँ अपभ्रंश भएर कलङ्की भयो। त्यो शिलापत्रमा पनि अझ के भनेको छ भने प्रस्ताव भनेको छ कि कलङ्कु बालकुमारी भनेको छ। कलङ्कु अब हाम्रो नेवारले भन्दाखेरि कल्कु अजिमा हुनुपर्ने। अब खासहरूले भन्दाखेरि कलङ्कुलाई एउटा अपभ्रंश भएर अब लेख्दाखेरि के भयो कलङ्कु बालकुमारी भनेको छ। त्यसपछि चाहिँ नि आएर मात्र यो कलङ्की भएको भनिन्छ। र त्यसपछि पनि कलङ्की एकैचोटि भएको छैन। त्यसपछि चाहिँ नि कलङ्की थान भएको कुरा छ। यहाँ कलङ्की थानबाट पछि कलङ्की भयो हो। अर्को कुरा उहाँको अजिमाको एउटा विशेषता के छ भने हाम्रो घर परिवारमा कसैमा अशान्ति भयो भने अशान्ति भयो भने उहाँलाई पुकार गर्नु हो भने घर परिवारलाई शान्ति गरिदिने। अर्को एउटा चाहिँ बिना कारण हामीलाई दोष लाग्यो कलङ्क लाग्यो भने उहाँले पुकार्नु गर्नुभयो भने एकचितले एकाग्रले पुकार गर्नुभयो पूजा गर्नुभयो भने त्यो कलङ्क पनि नाश गर्नु भएको हुनाले कल्कुबाट अपवश हुने कलङ्की भएको देखिन्छ। र कलङ्कु अजिमा पनि कसरी नाम रहनु गयो होला त भन्ने कुरा हाम्रो अध्ययनमा चाहिँ नि एकातिर यहाँ मनोवर्ती कालमारी खुसी छ। खोलाले हामी नेवारा भाषामा खुसी भन्छौँ। यतातिर चाहिँ अहिले जुन हामी बल्स खोला भन्छौँ त्यसलाई हामी ढाङ्गा खुसी भन्छौँ। बी खोला अर्थात् बी खुसीको बिचमा विराजमान कुबाट अनि कलह नाश गर्ने भएको हुनाले कल्कु कलह नाश गर्ने खुसीको बिचमा रहेको हुनाले कल्कु अजिमा भएको भन्ने कुरा हाम्रो अध्ययनबाट देखिन्छन्। यो कल्कु अजिमा कलङ्कु भएको प्रमाण त हामीसँग केही शिलापत्र भइहाल्यो। सामान्यतः हामीले काठमाडौँको मन्दिर हेर्ने प्यागोडा शैलीको देखिरहेको हुन्छौँ। कतै प्यागोडा शैली थिएन। जुन अहिलेको यो इतिहास मन्दिरको हामीले स्वरूप हेर्नु भन्ने हो भने 45 सालभन्दा अगाडिसम्म यो रूपै थिएन। 45 सालपछि चाहिँ यो यसलाई स्थानीय व्यक्तिहरूले एउटा भक्ति भावनाले सबैले मन्दिरलाई संरक्षण गर्नुपर्छ भन्ने भावना उत्पन्न भएर चाहिँ मन्दिर संरक्षण गर्दै जाँदाखेरि यो रूप आयो। त्योभन्दा अगाडि त यो हाम्रो यो खेतमा रहेको सानो कुवाको आकार जस्तो थियो। यो आकारले परिवर्तन गरेर यस्तो ल्याएको हो। फेरि यो मन्दिरलाई अहिले फेरि नयाँ रूप दिने प्रस्ताव आइसकेको छ। अब सम्भवतः अब 1 वर्षभित्रमा चाहिँ अब यो यसको चाहिँ आकारमा परिवर्तन हुँदैछ। अब यसलाई चाहिँ अझ प्राचीन रूपमै दिने कुरो भएको छ। यो अगाडि चाहिँ काठको गेट राख्ने भित्र डाँची राख्ने अहिले मार्बलहरू छ मार्बल हटाइदिने
माथि पनि यो हाम्रो बुद्धिस्ट स्टाइलबाट छाटो राख्ने कुरा भइरहेछ। पूजा समयमा हाम्रो यो अष्टमार्गको भन्दा साथै तान्त्रिक विधिवार पूजा हुनुपर्ने हो, तर यो त्यहाँ चाहिँ तान्त्रिक विधिवार पूजा हुन सकेको छैन। तान्त्रिक विधिवार पूजा गर्ने भन्ने या त हाम्रो राजको आचार्य पनि तान्त्रिक दिशा लिएको हुनुपर्ने, या त गजाचार्य हुनुपर्ने, या त चाहिँ कर्मचारी हुनुपर्ने, या जोशी हुनुपर्ने, जुन जसले दिशा लिएको त्यो हुनुपर्ने। यहाँ चाहिँ त्यो स्थिति छैन। अहिले चाहिँ ब्राह्मणहरूले गरिरहेछ। ब्राह्मण भन्नाले वैदिक तन्त्रबाट पूजा भइरहेछ। पूजा चाहिँ हाम्रो यो कालिम्पोङ मन्दिर संरक्षण समितिले नियुक्ति गरिन्छन्। जुन यो 45 सालपछि मन्दिर जीर्णोद्धार भइसकेपछि 52 सालमा यो समिति गठन भएर चाहिँ अहिले मन्दिरलाई चाहिँ कालिम्पोङ मन्दिर संरक्षण समिति तथा समाज सुधार संस्थाले संरक्षण गरिरहेछ। र यस मन्दिर अन्तर्गतै एउटा हाम्रो चाहिँ तल बल्पु खोलामा चाहिँ एउटा क्रियापति भवन पनि छ। त्यो क्रियापति भवनमा चाहिँ हाम्रो यो कसैको आफन्तहरू बित्दाखेरि मृत्युको क्रिया बस्नलाई ठाउँ छैन भने यस क्षेत्रको लागि भनेर हामीले त्यहाँ व्यवस्था गरेको छ मन्दिरबाट। यो मन्दिरभित्र त मैले अघि नै भनिहालेँ 55 मूर्तिहरू मध्येमा मूल त बालकबाट भइहाल्यो। त्यसपछि गणेश छँदै छ। गणेश हुने स्वाभाविक भयो। यहाँ भैरवहरू छन्, मनोकामना हुनुहुन्छन्, दहिकाली हुनुहुन्छन्, सङ्कटा महाकाल हुनुहुन्छन्। अब अन्य कुन कुन देवीहरू छ हामीले अध्ययन गर्न सकेका छैनौँ। र मन्दिरको ठिक पछाडि प्राचीनकै धेरै पुरानो नै यो जुन स्थापना हुँदाखेरि अगाडिकै हुनुपर्छ यो कमल भैरव हुनुहुन्छ। त्यहाँ अब कमल भैरवसँगै अरू सानो मूर्तिहरू पनि छन्। त्यसपछि चाहिँ यहाँ अर्को चाहिँ सप्तऋषिहरू छन्, कपिलेश्वर महादेव हुन्छन्, सरस्वती विष्णुहरू हुनुहुन्छन्, अनि यहाँ सूर्यनारायण हुनुहुन्छन् होइन। अब भित्र त मैले भनिहालेँ। अब कुन कुन कुरो हामीले पनि अध्ययन गरिरहेको छौँ त्यो चाहिँ थाहा पाउन सकेको छ। अहिलेसम्म चाहिँ यस कालिम्पोङ मन्दिरमा कुनै प्राचीन कालदेखि जातका पर्वहरू भइरहेको छैनन्। हाम्रो यो कालिम्पोङ मन्दिर जुन गठन समीक्षण गरेर जुन संस्था दर्ता भएको छ त्यो दिनको लागि कार्तिक 25 गते हामीले वार्षिक पूजाको रूपमा लिइरहेछौँ। पूजा भइरहेछ। अब चाहिँ नि यहाँ एउटा यो क्षेत्रमा चाहिँ एउटा निवास समुदायको एउटा सङ्गठन स्थापना भएको छ। हात मात्र कालिम्पोङ महानिवा पूजा भन्नेबाट र कालिम्पोङ महानिवा पूजाले एउटा प्रस्ताव राखेको छ। विधानमा पनि राखेको छ त्यो कुराहरू। हाम्रो तल चाहिँ नि यो वासुकी चौरमा चाहिँ भुवनेश्वरी मन्दिर छ। भुवनेश्वरी मन्दिर र कालिम्पोङ मन्दिर सम्बन्धमा राखेर एउटा चाहिँ नयाँ जात्रा स्थापना गरिन्छ। प्राचीन कालदेखिको बाजा साजाका सहित कुन दिन मिलाएर भनेको त्यो चाहिँ हाम्रो प्रस्ताव आइरहेको छ। अब चाहिँ अहिलेसम्म चाहिँ मन्दिरको छुट्टी जात्रा छैन। मन्दिरमा पूजा गर्ने कहिले भन्ने सम्बन्धमा यो दिन भन्ने छैन। अब यहाँ चाहिँ भिड आउने चाहिँ दसैँमा हुन्छन्। यहाँ अब तीजमा चाहिँ हाम्रो सप्तऋषिको हुन्छन्। अरू बेलामा चाहिँ शनिबार अष्टमीको दिन हुन्छन्, पूर्णिमाको दिन हुन्छन्। धेरै जसो यही दिन भन्ने कुरा चाहिँ छ। यो मन्दिर बिहान 4:30 बजे खुलेर साँझ 7 बजे बन्द हुन्छ। यस मन्दिरमा विशेष गरेर शनिबार, पूर्णिमा, अष्टमी तिथिका दिन भक्तजनको विशेष भिड हुने गर्दछ। यसैगरी विशेष पर्व बडा दशैं, तीज, ऋषि पञ्चमीमा यहाँ दर्शनार्थीको विशेष उपस्थिति रहन्छ। यस मन्दिरका लागि कलङ्की मन्दिर समाज सुधार संस्थाले नियुक्त गरेको पुजारीबाट दैनिक नित्य पूजा गर्ने गरिएको पाइन्छ। शक्तिशाली पीठको रूपमा मानिने यो मन्दिर 300-400 वर्ष पुरानो मन्दिर रहेको कलङ्की मन्दिर समाज सुधार संस्थाका उपाध्यक्ष लक्ष्मण अधिकारी बताउनुहुन्छ। उहाँका अनुसार पहिले देशमा महामारी हुँदा यहाँका बासिन्दाहरू महामारीबाट जुझेको उहाँको दाबी छ। अत्यन्त शक्तिशाली शक्तिपीठको रूपमा चिनिने यस मन्दिरका लागि संस्थाले नगरपालिकासँग समन्वय गरेर मन्दिरलाई अझ व्यवस्थित र सुन्दर बनाउने योजना तयार गरेको उपाध्यक्ष अधिकारीको भनाइ छ। त्यसका लागि सहयोग समेत प्राप्त भइसकेको उहाँको भनाइ छ। मन्दिरका सम्बन्धमा संस्थाका उपाध्यक्ष लक्ष्मण अधिकारी यसो भन्नुहुन्छ। यहाँ कलङ्की मन्दिरको सबभन्दा पुरानो प्रसिद्ध पनि हो। यो कलङ्की मन्दिर धेरै 300-400 वर्ष पुरानो ऐतिहासिक र एकदम शक्तिशाली पीठ मध्येमा एक पर्दछ कलङ्की मन्दिरहरू। एउटा अन्त महामारी हुँदाखेरि पनि यहाँ शङ्का जनताहरूलाई महामारी नभए त्यो एउटा तेह्रको महामारी हुँदाखेरि त्यस्तो भएको थियो। र राणाकालीदेखि नै यहाँ एकदम कलङ्कीको लागि ध्यान पुगेको हो। र कलङ्की मन्दिर व्यवस्थापन समिति, कलङ्की मन्दिर पहिला साधारण ऊ थियो, पछि हामीले व्यवस्था गरेर एउटा समिति गठन गऱ्यौँ कलङ्की मन्दिर समाज सुधार संस्था भनेर। अनि यसबाट सुधार गरेर अहिले हामीले मार्बल लगाएर यो मन्दिरलाई सुधार गरेर विभिन्न व्यक्तिको सहयोगबाट पहिले नागरिक पहिले अगाडि झन्डा राख्ने कहिले के गरे विभिन्न किसिमबाट अहिले यो अवस्थामा आइएको हो। यसमा प्रत्येक साल यो अधिकारी परिवारबाट पनि 1964 साल वैशाख 38 गतेदेखि मेरो बाजेले तिथि राखेर अझ तिजा चलाउँदै आउनुभएको अहिले पनि परम्परा अहिले पनि छ। हाम्रो पिठी नै अहिले खडा छ। कलङ्की मन्दिरलाई अहिले नगरपालिकाबाट 60 लाख रुपियाँ
कलकी मन्दिर र यो कलकी मन्दिरबाट अन्तर्गत एउटा क्रियापति भवन छ, त्यसको लागि 50 लाख रुपियाँ छुट्याएको छ। यसलाई पुरानो शैलीमा बनाउने भनेर नगरपालिकाले योजना नक्सा तयार गरेको छ। यसमा हाम्रो सबै सहभागी र हाम्रो पनि सुझावको आधारमा त्यो बन्दैछ। पुरानो ऐतिहासिक हो र पुरानो शैलीमा बनाउने छ। यसलाई अब आकर्षक र राम्रो खालको बनाउने भनेको छ। बाटाको नजिक भयो हुनाले अलिकति अप्ठ्यारै छ। त्यो एउटा सार्न मिल्दैन। परम्परादेखि भयो त्यो गहिरो ठाउँ सडकलाई चाहिँ अलिक बिस्तारै उत्तरतिर बढाएर भए पनि यसलाई बन्दी हटाउन सकिने कुरा छैन। पहिला पनि धेरैले प्रयास गरे तर सकेनन्। त्यस कारण यो मन्दिर चाहिँ अब भविष्यमा चाहिँ निकै राम्रो होला जस्तो सबैको आशा। सबैले यो प्रख्यात अन्तर्राष्ट्रिय प्रख्यात कलकी मन्दिर भनेपछि चक्रपथ यसैको नाउँमा प्रख्यात भएको छ, कलङ्की चक्रपथ भन्छ। अनि यो कलङ्की त अब सबैको चिर परिचित भइसक्यो। यसले शक्तिशाली पनि पीठ हो र यसले धेरैको भलाइ पनि गरिराखेको छ। धेरैको ध्यान चाहिँ यसप्रति मान्छेहरूको आकर्षक र भक्तजनहरू बढ्दै गइरहेको छ। यो दसैँमा र तिहारहरू दसैँहरू ठुलो मेलै लाग्छ। अनि ऋषि पञ्चमी आदि कुराहरूमा पनि यहाँ ठुलो मेला ऋषि पञ्चमीको मेला लाग्छ। विभिन्न चाडपर्वहरू पनि यहाँ ठुलै भिड लागेर कलङ्कीको चाहिँ प्रख्यात हुँदै आएको छ। यो भविष्यमा अब कलङ्की नगरपालिकाले बनाएपछि झन् यसको स्वरूप धेरै राम्रो हुन्छ। मन्दिर परिसरमा विभिन्न देवी देवताको मूर्ति स्थापना गरिएको छ, जसमा विश्वरूप सप्तऋषि कपिलेश्वर महादेव कमल भैरव लगायत रहेका छन्। यो मन्दिर कलङ्कीको मूल बाटोमा रहेको छ र मन्दिरमा छानो राखिएको छैन। मन्दिरको माथि 4 कुनामा 4 नागपास छत्र राखिएको छ। तल पित्तल चाँदी सोनको चढुवा राखी मन्दिरको सजावट गरिएको छ। यसैगरी मन्दिर प्राङ्गणमा पहिला हरेक दिन साँझ यस ठाउँमा पुरा पाकाका साथै युवाहरूले भजन कीर्तन नाचगान गर्ने गरे पनि हाल कोरोना कहरका कारण रोकिएको बताइएको छ। त्यसैगरी यहाँ हरेक एकादशीमा एकादशी पाठ वाचन हुने र चतुर्मासभरि पुराण हुने गरेको भए तापनि यो पनि कोरोनाका कारणले हुन नसकेको बताइएको छ। वर्षा र सहकालका देउता रातो मसिन्द्रनाथलाई मङ्सिर 23 गते पाटन ल्याइने भएको छ। बुङमतीमा रहेका मसिन्द्रनाथलाई पाटन ल्याउनका लागि ज्योतिषीहरू कीर्तिकिरण जोशी र पूर्णमङ्गल जोशीले साइट हेर्नु भएको थियो। मङ्सिर 23 गते शुभ साइट निस्केको ज्योतिष दैवज्ञ कीर्तिवर्धन जोशीले बताउनु भएको छ। उक्त दिन बिहान पूजा आजा सकेर अपराह्न खटमा राखेर रातो मसिन्द्रनाथलाई मसिन्द्र बहालमा राखिने बताइएको छ। बुङमतीको मुख्य बाटोबाट नै देवतालाई खटमा बोकेर पाटन ल्याइनेछ। मसिन्द्रनाथलाई 6 महिना पाटनमा र 6 महिना बुङमतीमा राख्ने परम्परा रहेको छ। ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङबाट लगभग 16-17 किलोमिटर उत्तर पूर्वमा आस्था एवं पवित्रताकी देवी पातिबराको पवित्र धाम अवस्थित रहेको छ। 3764 मिटरको उचाइमा रहेको सुन्दर मनमोहक आकृति बोकेको पातिबरा देवी भगवतीको धाम रहेकाले देवीको नाम पातिबरा देवी भनी श्रद्धा एवं भक्तिपूर्वक पुकारिन्छ। पातिबरा देवीको उत्पत्ति सम्बन्धमा थुप्रै किंवदन्ती तथा जनविश्वास रहेका छन्। हरेक वर्ष पातिबरा देवीको पूजा तथा दर्शनका लागि हजारौंको संख्यामा श्रद्धालु भक्तजनहरू देश तथा विदेशबाट आउने गर्दछन्। पातिबरा देवी भगवतीको धाम उचाइमा रहेकाले पदयात्रा गर्न विभिन्न क्षेत्रका नागरिकलाई केही कष्ट हुने भएकाले यही अवस्थालाई दृष्टिगत गरी पातिबरा क्षेत्रमा रहेको पदमार्गमा भरिया सुविधाको व्यवस्था गरिएको छ। उकालो र ओह्रालो हिँड्न पर्ने हुँदा ज्येष्ठ बालबालिका तथा हिँड्न नसक्ने नागरिकलाई पदयात्रा गर्न गाह्रो हुने गर्दछ। पदयात्रा गर्न नसक्नेहरूका लागि पातिबरा क्षेत्र होटल व्यवसायी महासङ्घको समन्वयमा भरिया सुविधाको व्यवस्था मिलाइएको बताइएको छ। हाल पदयात्रा गर्न नसक्ने पर्यटक एवं तीर्थयात्रीले प्रति किलोग्राम 100 रुपैयाँ तिरेर भरिया सुविधा उपभोग गर्दै आएका छन्। धामदेखि पुनः फेदीसम्म भरियालाई बोकाएर फर्कनु परे प्रति केजी 100 रुपैयाँ लाग्ने बताइएको छ। भरियाले मान्छे ढुवानी सुविधा दिनुपर्दा तौल भने नगरी अनुमान गरेर बोक्ने गरेको बताइएको हो। अहिले पातिबरा दर्शनको मुख्य मौसममा दर्शनार्थीको बाक्लो उपस्थिति हुने गर्दछ।
भरिया सुविधाको व्यवस्था भएका कारण पदयात्रा गर्न नसक्ने तीर्थयात्रीलाई राहत मिलेको छ भने भरियाका लागि पनि राम्रो आम्दानीको स्रोत बनेको बताइएको छ। यसरी पातिबारा दर्शनमा जाने पर्यटक तथा तीर्थयात्रीलाई सदरमुकाम फुङलिङ हुँदै तल्लो फेदीसम्म यातायातको सुविधा रहेको छ। त्यस्तै हवाई मार्ग मार्फत आउन चाहनेले काठमाडौँ, झापाको चन्द्रगढी र धनकुटाको भेरेटारबाट हेलिकप्टर सुविधा पनि सेवा प्रदायक कम्पनीले दिँदै आएका छन्। कोरोनाको रोग विरुद्ध खोप अभियान सुरु भएको सँगै दीर्घरोगी र बालबालिकाहरू लाभान्वित भएका छन्। सुरुवाती चरणमा सीमित मात्रामा खोप आएकाले केही बालबालिका मात्र लाभान्वित भएका हुन्। सरकारले आगामी दिनमा 1 लाख जति खोप ल्याउने तयारी गरेको बताइएको छ। अबका दिन विभिन्न रणनीति अपनाएर सम्पूर्ण बालबालिकालाई खोपको पहुँचमा पुर्याउने लक्ष्य लिएको बताइएको छ। एक रिपोर्ट। गत आइतबारदेखि फाइजर खोप लगाउने अभियान सुरु भएसँगै 12 देखि 18 वर्षका बालबालिकाहरू लाभान्वित भएका छन्। देशभर 24वटा अस्पतालबाट सुरु गरेको यो अभियान दीर्घरोगी बालबालिकाहरूलाई लक्षित गरी सुरु गरिएको थियो। उक्त खोप थोरै मात्रामा आएकाले त्यसलाई वर्गीकृत गरेर लगाउनु पर्ने भएकाले सबैभन्दा बढी जोखिममा रहेका र दीर्घरोगी बालबालिकाहरूलाई खोप लगाइएको हो। खोप लगाउँदै जाँदा खोप केन्द्रमा रहेका ठाउँमा त्यस्ता बालबालिकाहरू लगाइसकेको अवस्थामा बाँकी खोप अन्य बालबालिकाहरूलाई पनि लगाइएको थियो। सुरुवाती चरणमा नेपालमा फाइजर खोप 1,620 मात्र प्राप्त भएको थियो। यो खोप 2 मात्रा लगाउँदा 45,000 हाराहारीका बालबालिकालाई लगाउनु पुग्ने बताइएको छ। अबका दिन सरकारले 60 लाख फाइजर खोप र 40 लाख मोडर्ना खोप ल्याउने तयारी गरिएको छ। अहिले लगभग सम्पूर्ण स्कुलहरू खुलिसकेको अवस्था छ। दिनानुदिन अन्य देशहरूमा बालबालिकाहरू कोरोना संक्रमण भइरहेको समाचारहरू आइरहेका छन्। यस अवस्थामा सरकारले आगामी दिनमा सम्पूर्ण बालबालिकालाई खोपको व्यवस्था गर्न के कसरी लाने छ, यस सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर सुनिल कुमार अधिकारी यसो भन्नुहुन्छ। नेपाल सरकारले कोभिड-19 संक्रमणको रोकथाम नियन्त्रण गर्ने सन्दर्भमा उपलब्ध भएसम्मका सबै उपायहरूको प्रयोग गर्दै जाने क्रममा कोभिड-19 विरुद्धको खोप जुन विश्वव्यापी रूपमा प्रयोग भइरहेका र त्यो उपयुक्त छ भनेर अरू देशहरूले पनि सिद्ध गरेको र विश्व स्वास्थ्य सङ्गठनले पनि सिफारिस गरेका खोपहरू चाहिँ ल्याएर हामीले प्रयोग गर्दैछौँ। अहिलेसम्म हामीले 18 वर्षभन्दा माथिका व्यक्तिहरूलाई उपयोग हुने खालका धेरै किसिमका खोपहरू ल्याएका छौँ। 12 वर्षदेखि 18 वर्ष बिचका बालबालिकाहरूका लागि लगाउन उपयुक्त हुने खालको फाइजर खोप केही मात्रामा नेपाल आइसकेको छ र हामीले त्यसको अभियान पनि 1 चरणको सुरु गरेका छौँ। सुरुवाती चरणमा हामीले बालबालिकाहरूका लागि 24वटा अस्पतालबाट यो अभियान सुरु गरेका छौँ। विशेषतः बालबालिकाहरूभित्र पनि खोप थोरै भएको हुनाले वर्गीकृत गरेर लगाउनु पर्ने भएको हुनाले सबैभन्दा बढी जोखिममा रहेका दीर्घरोगी बालबालिकाहरू जसको रोग प्रतिरोधक क्षमता कम छ त्यस्ता बालबालिकाहरूलाई लक्षित गरेर खोप अभियान सुरु गरेका थियौँ। त्यो लगाउँदै जाँदाखेरि त्यो वर्गको बालबालिकाहरूको सङ्ख्या सकिएको भनौँ, अब जहाँ खोप केन्द्र तोकेका छौँ त्यसको वरिपरिको सकिएको, उहाँहरू आउन बन्द हुने भएपछि ती वरिपरि रहनुभएका जति पनि बालबालिकाहरू हुन्छ जो आउनुहुन्छ उहाँहरूलाई हामीसँग अहिले प्राप्त भएको 1,620 मात्रा फाइजरको खोप हो, जसले सबै हिसाबले गर्दाखेरि त्यही 45,000को हाराहारी व्यक्तिहरूलाई लगाउन पुग्छ। 2 मात्रा लगाउनु पर्ने हुन्छ। 2 मात्रा गर्दा 45,000को हाराहारी पुग्छ, केही प्रतिशत खेर जान सक्ने अवस्था पनि रहन्छ। त्यसरी हेर्दा 45,000 बालबालिकालाई पुर्याउने खोप भएको हुनाले हामीले सबैलाई अहिले चाहिँ एकैचोटि लगाउन सकेका छैनौँ। सबैतिर केन्द्र विस्तार गर्न पनि सकेका छैनौँ। हामीलाई थाहा छ यो वर्गको बालबालिकाहरू विद्यालय जाने वर्गकै हुनुहुन्छ। पछिका दिनहरूमा हामीले विद्यालय केन्द्रित गर्दै बालबालिकाहरूलाई सहज हुने ठाउँहरू हुँदै खोप केन्द्रहरू विस्तार गर्दै लैजाँदै जाने रणनीतिहरू अवश्य पनि लिन्छौँ। हाम्रा सम्बन्धित विज्ञहरूले टोलीहरूले छलफल गरेर हामीले मन्त्रालयलाई दिएको सल्लाहअनुसार निर्णय हुन्छ। अहिलेका लागि अस्पतालबाट सुरु भएको अभियान, दीर्घरोगी बालबालिकाहरूबाट सुरु भएको अभियान बिस्तारै स्वस्थ बालबालिकाहरूमा पनि सुरु गरेका छौँ र अब खोप सरकारले 60 लाखको फाइजरको खोप ल्याउने गरी तयारी अगाडि बढाएको छ। त्यो खोप छिटै आउँछ। 60 लाख खोप आउँदाखेरि हामीले नियमित खोप अभियान सञ्चालन गरिरहेका समयमा नजिक पर्ने गरी सहज हुने गरी र विद्यालयहरूलाई पनि मध्यनजर गरेर खोप केन्द्रहरू विस्तार गर्दै सबै लक्षित वर्गलाई खोप लगाउँदै जान्छौँ। अहिले हामीले खोप लगाउने सन्दर्भमा हामी एकदमै पहिलो चरणको खोप लगाइरहेका छौँ बालबालिकाका सन्दर्भमा। भोलिका दिनमा सम्भावित रूपमा हामीले खोप केन्द्रहरू विस्तारित गर्ने समन्वय गर्ने निकायहरू धेरै हुन सक्छन्। हाम्रो सम्बन्धित विज्ञहरूको टोली छ, उहाँहरूले विद्यालय गर्ने कि समुदाय गर्ने कि कहाँ गर्ने भन्ने कुराहरूमा सम्बन्धित निकायहरूसँग छलफल पनि गर्नुहुन्छ। त्यसका आधारमा आएको सिफारिसका आधारमा मन्त्रालयले निर्णय लिने हो।
अहिले हामी त्यो निर्णयमा पुगेका पनि छैनौँ। त्यो छलफलको विषयहरू र विभिन्न सञ्चार माध्यमहरूबाट जनप्रतिनिधिहरूबाट आएका राय सुझावहरू, समुदायमा देखिएका प्रतिक्रियाहरू, मानिसहरूले गर्नेका कुराकानीहरू, हामीले देखेका सम्भाव्यताहरू सबै कुराहरूलाई राखेर विज्ञहरूले यो चरणमा यसरी जाने, यसपछि यसरी लगाउने, यसो गर्नुपर्छ भन्ने सुझाव दिनुहुन्छ र त्यसका आधारमा मन्त्रालयले कार्यान्वयन गर्दै जाने कुरा हो। हामी नेपालमा सबैजनालाई खोपको प्रभावकारिताका विषयमा थाहा छ। हामी साना बालबालिकालाई खोप लगाइराखेका हामीले 12 किसिमका खोपहरू नियमित अभियानमा प्रयोग गरिरहेका छौँ। 12 किसिमका रोगहरूबाट बच्ने गरी हामीले खोपहरू मिश्रित रूपमा, सिङ्गल रूपमा पनि प्रयोग गरिरहेका छौँ। हामी धेरै जसोलाई खोपको प्रभावकारिताका विषयमा थाहा छ। हामी कहाँ फरक के हो भने हामीले लगाउने खोप जस्तो जन्मिने बित्तिकै 1 महिनादेखि अब हुँदै जाँदा हामीले त्यो उमेर समूह अनुसार सानै हुँदाखेरि स्कुल एजभन्दा सानै समूहमा चाहिँ हामीले खोप लगाइसक्छौँ, सबैलाई सक्छौँ। त्योभन्दा बाहेक उमेर समूह हामीले त्यति धेरै खोप लगाउँदैनौँ। त्यो नलगाइने भएको हुनाले हामीलाई चाहिँ खोप लगाउने कुरामा अथवा सुई देख्ने बित्तिकै पनि, सिरिन्ज देख्ने बित्तिकै पनि बालबालिकालाई अलिकति अप्ठ्यारो भयो जस्तो, गाह्रो भयो जस्तो हुनसक्छ। त्यो उहाँहरूले त्यसरी पर्सिभ गर्नुहुन्छ। हाम्रा घरमा भएका बालबालिका, हाम्रा छिमेकमा भएका बालबालिकाहरूसँग नै हामीले कुरा गर्दा त्यसरी देख्छौँ नि सुई लगाउने, किनभने हामीले बालबालिकाहरूलाई त्यसै गरी नै भनेका छौँ। उहाँ त फलानु स्वास्थ्यकर्मी अथवा केही तैँले बदमासी गरेछ भने म सुई लगाउनु डाक्टर कहाँ लान्छु भनेर हामीले विविध तरिकाले भनेका हुन्छौँ। बालबालिकालाई त्यो छाप पर्छ, त्यो छाप पछिसम्म पनि परिरहेको देखिन्छ। यी कुराहरूलाई चिर्नका लागि हामीले घर परिवारलाई बुझाउने, बालबालिकालाई बुझाउने फरक किसिमका रणनीतिहरू लिनुपर्ने हुन्छ। हामीले आम सञ्चार माध्यमबाट समग्र आम सर्वसाधारणलाई बुझाए जस्तो बालबालिकालाई बुझाउने कुरा त्यसरी सम्भव हुँदैन। बालबालिकाका लागि फरक रणनीति लिनुपर्छ, फरक तरिकाले सञ्चालन गर्नुपर्छ। यो कुराहरूमा हामी सबै जानकार छौँ र विषयविज्ञहरू पनि जानकार हुनुहुन्छ। त्यो सबै कुराहरूलाई एक ठाउँमा राखेर हामीले खोप लगाउँदै जाँदा सहज हुने र लगाउँदै जाने, अप्ठ्यारो हुने वर्गलाई फेरि विशेष तरिकाले हामीले विशेष रणनीति बनाएर गर्ने, त्यो काम हाम्रो निरन्तर रहन्छ। हामीले निरन्तर सुधारात्मक तरिकाले अगाडि बढ्नुपर्ने चाहिँ अवश्य हुन्छ। सम्पूर्ण बालबालिकालाई छिटोभन्दा छिटो खोपको पहुँच पुगोस्। सरकारले सम्पूर्ण बालबालिकालाई खोप लगाउन उपयुक्त रणनीति अपनाएर अघि बढ्नुपर्ने आवश्यक देखिन्छ। भक्ति दर्शन टेलिभिजनका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा शर्मिला रायमाझीको अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदै प्रमुख समाचार पुनः एकपटक। धार्मिक तथा ऐतिहासिक महत्त्वले भरिएको प्रसिद्ध धार्मिक शक्तिपीठ कल्कु बालकुमारी अजिमा। यस शक्तिपीठलाई कलङ्कीवासीले अधिष्ठात्री देवीको रूपमा पुज्ने गरिएको मन्दिरको गर्भगृहमा मूलदेवी कल्कु बालकुमारी अजिमासँगै अमूर्त 55 देवी देवताहरूको दर्शन गर्न सकिने। देवीको श्रद्धा र भक्तिभावले पूजा अर्चना तथा दर्शन गरेमा घरमा भएका कलह र अनावश्यक रूपमा लागेका कलङ्कको निवारण हुने धार्मिक विश्वास। यस शक्तिपीठका संरचनालाई सुधार गरी सुन्दर बनाइने तयारी। वर्षा र सहकालका देवता रातो मछिन्द्रनाथलाई बुङमतीबाट पाटन ल्याइने। मङ्सिर 23 गते शुभ साइत निस्केकाले उक्त दिन बिहान पूजाआजा सकेर अपराह्न खटमा राखेर देवतालाई मछिन्द्र बहालमा राखिने। मछिन्द्रनाथलाई 6 महिना पाटन र 6 महिना बुकमतीमा राख्ने परम्परा रहेको। आस्था एवं पवित्रताकी देवी पाथिभरा दर्शन गर्न भरियाको व्यवस्था। धाम पुग्न उकालो र ओह्रालो हिँड्नुपर्ने हुँदा ज्येष्ठ बालबालिका तथा हिँड्न नसक्ने नागरिकलाई पदयात्रा गर्न गाह्रो हुने भएकाले भरिया सुविधाको व्यवस्था मिलाइएको। हरेक वर्ष पाथिभरा देवीको पूजा तथा दर्शनका लागि हजारौंको संख्यामा श्रद्धालु भक्तजनहरू देश तथा विदेशबाट आउने गर्दै। भरिया सुविधाको व्यवस्था भएका कारण पदयात्रा गर्न नसक्ने तीर्थयात्रीलाई राहत मिल्नुको साथै भरियाका लागि पनि राम्रो आम्दानीको स्रोत बन्छ। खोप अभियान सुरु भएसँगै दीर्घरोगी बालबालिकाहरू लाभान्वित भए। सुरुवाती चरणको खोप भएकाले सीमित बालबालिका मात्र लाभान्वित भएको आगामी दिनमा 1 लाख जति खोप ल्याउने तयारी। सरकारले आगामी दिनमा सम्पूर्ण बालबालिकालाई खोपको व्यवस्था गर्न विभिन्न रणनीति अपनाएर जाने। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भार
भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला।